नमस्कार इन्टरनेशनल डायरीका साथमा सूरज सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तेस्रो वर्षमा प्रवेश गरेको छ। यो अवधिमा प्राधिकरणमा पटक पटक नेतृत्व फेरिदा समेत पुनर्निर्माणले गति लिन सकेको छैन। प्रदेश सभातर्फ समानुपातिक सदस्यको टुङ्गो लगाउन राष्ट्रिय जनता पार्टीको बैठक आज बस्दैछ। बैठकले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको समेत समीक्षा गर्ने राज्यपालले जनाएको छ। इजिप्ट सरकारले सुरक्षा फौजमाथि आक्रमण गरेको घटनामा दोषी थहर 15 जनालाई मृत्युदण्ड दिएको छ। र भैरहवालाई 8 विकेटले हराउँदै विराटनगर एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेसनल डायरी विस्तारमा। अमेरिकाले उत्तर कोरियाका 2 उच्च अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको छ। आणविक क्षेपास्त्रको विकासमा भूमिका खेलेको भन्दै उत्तर कोरियाका किम जोङ सिक र री प्योङ चोल विरुद्ध अमेरिकाले प्रतिबन्ध लगाएको हो। उनीहरू दुवैजना उत्तर कोरियाको ब्यालिस्टिक क्षेपास्त्र कार्यक्रमका महत्त्वपूर्ण व्यक्ति रहेको अमेरिकाको दावी छ। यो सँगै ती अधिकारीले अमेरिकासँग कुनै पनि किसिमको कारोबार गर्न नपाउने छ भने अमेरिकामा रहेको उनीहरूको सम्पत्ति समेत रोक्का भएको बीबीसीले उल्लेख गरेको छ। यसअघि गत शुक्रबार संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले उत्तर कोरियामाथि नयाँ प्रतिबन्ध लगाएको थियो। त्यस लगतै उत्तर कोरियाले युद्ध निम्त्याउने कदमको संज्ञा दिएको थियो। अन्तर्राष्ट्रिय समुदायको चर्को विरोधका बावजुद उत्तर कोरियाले आफ्नो आणविक कार्यक्रम भने जारी राखेको छ। सिरियाको दमास्कस स्थित विद्रोही नियन्त्रित क्षेत्रबाट बिरामी तथा वृद्ध वृद्धालाई अन्यत्र सार्न थालिएको छ। पूर्वी घौटा क्षेत्रबाट गम्भीर अवस्थाका बिरामी तथा वृद्ध वृद्धालाई सार्न सुरु गरिएको रेडक्रसले जनाएको छ। रेडक्रसका अनुसार उनीहरूलाई अस्पताल लगिनेछ। घटौमा 130 भन्दा बढी आकस्मिक उपचारको पर्खाइमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। घौटाको कुल 4 लाख जनसङ्ख्यामा करिब 12% बालबालिकामा कुपोषणको संख्या समस्या देखिएको राष्ट्रसङ्घले दावी गरेको छ। इन्टरनेसनल डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। ब्राजिलले भेनेजुएलाका उच्च कूटनीतिज्ञलाई निष्कासित गरेको छ। भेनेजुएलाका एक उच्च कूटनीतिज्ञ जेरार्डो डेलगाडोलाई निष्कासित गर्ने निर्णय गरेको ब्राजिलले जनाएको छ। यसअघि भेनेजुएलाले ब्राजिलका राजदूतलाई निष्कासित गरेको थियो। ब्राजिलले पूर्व राष्ट्रपति दिल्मा रुसेफलाई कानुन विपरीत महाभियोग लगाएर हटाएकाले यस्तो कदम चालिएको भेनेजुएलाले बताउँदै आएको छ। ब्राजिलका राष्ट्रपति मिचेल टेमरले कार्यभार सम्हाल्ने यता दुई मुलुकबीचको सम्बन्धमा तिक्तता आएको छ। दिल्मा रुसेफलाई पदबाट हटाइएपछि भेनेजुएलाले सो कदमलाई दक्षिणपन्थीको कुको संज्ञा दिएको छ। अवस्था यही प्रसङ्गसँगै इन्टरनेसनल डायरी अहिलेलाई यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।